Hello students, I am Arjun and welcome to this channel. आज चाहिँ म क्लास 10 SEE को कम्पल्सरी म्याथ सब्जेक्ट को स्पेसिफिकेसन ग्रिड यहाँले देखाउन गइरहेको छु. अब यो स्पेसिफिकेसन ग्रिड भन्नाले अलिकति बुझिराखौं यसको बारेमा. स्पेसिफिकेसन ग्रिड भन्नाले हामीले के बुझ्नु पर्छ भने भन्दाखेरि कुनै पनि सब्जेक्टमा पढ्नुपर्ने हामीले पढ्नुपर्ने सिलेबल्सहरू के हुन्छ, त्यहाँनिर हामीलाई कस्तो क्वेसन प्याटर्न सोधिन्छ, हाम्रो फुल मार्क्स कति हुन्छ र हामीलाई जम्मा कतिवटा क्वेसन्स आउँछ, हो त्यो सबैलाई देखाउन मिल्ने एउटा ढाँचालाई के भन्छ, एउटा डिजाइनलाई चाहिँ स्पेसिफिकेसन ग्रिड भनिन्छ. कम्पलसरी म्याथ सब्जेक्टको जस्तै अरू सबै सब्जेक्टको पनि हामीसँग के हुन्छ, स्पेसिफिकेसन ग्रिड हुन्छ. र त्यसको आधारमा हामीले पढ्यौँ भने हामीले चाहिँ एक्जाममा के गर्न सक्छौँ, एकदमै हाई स्कोर गर्न सक्छौँ, एक्जाम सजिलो तरिकाले पास गर्न सक्छौँ र आफूले भने जस्तै नतिजा निकाल्न सक्छौँ. र अब यो क्लास 10 को लागि चाहिँ कसरी डिजाइन गरिएको हुन्छ भनेर भन्दाखेरि, क्लास 10 मा हाम्रो टपिक्सहरू सिलेबल्सहरू चाहिँ हाम्रो 8 वटा हुन्छ. यो 8 वटा मा चाहिँ हाम्रो नम्बर 1 मा सेट्स हुन्छ, नम्बर 2 मा अर्थमेटिक, नम्बर 3 मा मेन्सुरेशन, नम्बर 4 मा अलजेब्रा, नम्बर 5 मा ज्योमेट्री, नम्बर 6 मा ट्रिगोनोमेट्री, नम्बर 7 मा स्टैटिस्टिक्स र नम्बर 8 मा प्रोबेबिलिटी हुन्छ. र अब हाम्रो क्वेशन प्याटर्न कस्तो त भनेर भन्दाखेरि, हामीलाई 4 वटा ग्रुपमा क्वेशन सोधिन्छ, ग्रुप ए, ग्रुप बी, ग्रुप सी र ग्रुप डी. ग्रुप ए भनेको हाम्रो भेरी सर्ट क्वेसन्स वाला ग्रुप हो. यसमा चाहिँ हामीलाई 1 मार्क्स कोटाको क्वेसन सोधिन्छ, कतिवटा 6 वटा, टोटल 6 वटा क्वेसन आउँछ हामीलाई यसमा. र ग्रुप बी भनेको हाम्रो 2 मार्क्स वाला क्वेसन हो, 2 मार्क्स वाला क्वेसन सर्ट क्वेसन हो र यो हामीलाई 17 वटा सोधिन्छ. त्यसै गरेर ग्रुप सी भनेको हाम्रो 4 मार्क्स वाला क्वेसन आउने ग्रुप हो र यसमा हामीलाई 10 वटा क्वेसन सोधिन्छ. र ग्रुप डी भनेको हाम्रो 5 मार्क्स वालाको ग्रुप हो, 5 मार्क्स वाला क्वेसन आउने ग्रुप हो र यसमा हामीलाई 4 वटा क्वेसन सोधिन्छ. र अब हेरौँ कुन टपिकबाट कति कति क्वेसन आउने, कहाँ कहाँ आउने. अब नम्बर 1 मा हाम्रो सेट्स छ, सेट्समा हामीलाई ग्रुप ए, बी र डीबाट क्वेसन आउने छैन, हामीलाई एउटा मात्रै क्वेसन आउँछ भेन डायग्रामसँग रिलेटेड, त्यो ग्रुप सीबाट आउँछ, त्यो 4 मार्क्सको हुन्छ. र सेटको हाम्रो टोटल यो के अरे मार्क्स कति हुन्छ, 4 मार्क्स हुन्छ. त्यसै गरेर अर्थमेटिकमा भनेको हामीले एमपी, एचपी, फ्याट, सिपी, प्रफिट, लस, मनी एक्सचेन्ज, अनि कम्पाउन्ड इन्ट्रेस्ट, अनि कम्पाउन्ड डिप्रिसिएसन, अनि त्यस पछाडि हाम्रो पपुलेसन ग्रोथ, यो सबै टपिकहरू मिलाएर चाहिँ हामीलाई यसरी क्वेसन बाँडेर दिएको हुन्छ. ग्रुप एबाट एउटा क्वेसन दिन्छ, ग्रुप बीबाट दुईवटा, ग्रुप सीबाट एउटा र ग्रुप डीबाट फेरि अर्को एउटा क्वेसन गरेर टोटल हाम्रो कति 14 मार्क्सको क्वेसन आउँछ अर्थमेटिकबाट. त्यसै गरेर मेन्सुरेसनमा हामीलाई के केको क्वेसन आउँछ भनेर भन्दाखेरि, हामीलाई प्लेन फिगर्सको आउँछ. प्लेन फिगर्समा भनेको हाम्रो ट्रायङ्गलदेखि लिएर हामीले ट्रायङ्गल, स्क्वायर, रेक्टेङ्गल, त्यसपछि ट्रापेजियम, काइट, प्यालेलोग्राम, अनि त्यसपछि रेक्टेङ्गल, त्यो सबै कुराहरूको एरिया र पेरिमिटर पढ्नुपर्छ. अनि त्यसै गरेर फेरि सोलिडको पनि पढ्नुपर्छ. सोलिडमा चाहिँ हामीले के पढ्नुपर्छ, एरिया पढ्नुपर्छ, भोल्युम पढ्नुपर्छ. अनि त्यहाँनिरबाट हामीलाई कतिवटा क्वेसन आउँछ भनेर भन्दाखेरि, ग्रुप एमा एउटा, ग्रुप बीमा 3टा, ग्रुप सीमा एउटा र ग्रुप डीमा एउटा. यस्तो गरेर हामीलाई जम्मा कति मार्क्सको क्वेसन आउँछ, 16 मार्क्सको क्वेसन आउँछ. र हाम्रो 4 टपिक छ अलजेब्रा. अलजेब्रामा त अब मार्क्स पनि 24 मार्क्सको छ र कहाँबाट आउँछ भनेर भन्दाखेरि, हामीलाई ग्रुप एमा 1 मार्क्सको आउँछ, अनि ग्रुप बीबाट 5 वटा सर्ट क्वेसन आउँछ, ग्रुप सीबाट 2टा आउँछ, ग्रुप डीबाट कतिवटा आउँछ, एउटा आउँछ. त्यसो गरेर हामीलाई के आउँछ, 24 मार्क्सको क्वेसन आउँछ. र अल्जेब्रामा चाहिँ हामीले के क्वेसन गर्नुपर्छ भनेर भन्दाखेरि, एचसीएफ निकाल्ने, एलसीएफ निकाल्ने, सिम्प्लिफाई गर्ने, अनि त्यस पछाडि सर्ट र रेडिकल्सको क्वेसन आउँछ, अनि एक्सपोनेन्सियल इक्वेसन्सको क्वेसन आउँछ, त्यसै गरेर साइमल्टेनियस इक्वेसनको क्वेसन आउँछ. यो टपिक्सहरू हेऱ्यो भने अल्जेब्रा हाम्रो कम्प्लिट हुन्छ. र त्यसै गरेर अर्को हाम्रो टपिक छ ज्योमेट्री. ज्योमेट्रीमा हामीले पढ्नुपर्ने भनेको अहिले क्लास 10 मा ट्रायंगल र प्यारलोग्रामको एरियाहरू पढ्नुपर्छ, अनि त्यस पछाडि सर्कल पनि पढ्नुपर्छ, र तिनीहरूको हामीले थियोरिटिकल प्रुफ, आउट थ्योरम, एक्सपेरिमेन्टल प्रुफ, अनि सर्ट क्वेसन्सहरू हामीले गर्नुपर्ने हुन्छ. ज्योमेट्रीबाट हामीलाई सर्ट क्वेसनमा 2टा, ग्रुप बीबाट 3टा, ग्रुप सीमा 3टा र ग्रुप डीमा एउटा गरेर अल टुगेदर हामीलाई 25 मार्क्स पाउँछ. सबैभन्दा धेरै आउने भनेको हामीलाई ज्योमेट्रीबाट हो. र त्यसै गरेर हाम्रो सिक्स टपिक छ ट्रिगोनोमेट्री. ट्रिगोनोमेट्रीबाट हामीलाई ग्रुप ए र डीबाट क्वेसन आउने छैन, हामीलाई ग्रुप बी र ग्रुप सीबाट चाहिँ एक एकवटा प्रश्न सोधिन्छ. त्यो एक एकवटा प्रश्न भनेको चाहिँ हामीलाई के उयोबाट भन्दाखेरि एरिया चाहिँ साइन ल लगाएर निकाल्नुपर्ने,
अथवा भ्यालु टेबलहरू युज गरेर निकाल्नुपर्ने अनि त्यस पछाडि एउटा हाइट एन्ड डिस्टेन्सको क्वेसन आउँछ, त्यो गरेर हामीलाई छ मार्क्सको क्वेसन आउँछ। त्यसै गरेर स्ट्याटिस्टिक्स अर्को हाम्रो टपिक छ, स्ट्याटिस्टिक्स स्ट्याटिस्टिक्समा भनेको हामीलाई मेन मिडियन क्वार्टाइल हो त्यो सम्बन्धीको क्वेसन्सहरू आउँछ। र जम्मा कतिवटा क्वेसन आउँछ भन्दाखेरि ग्रुप एबाट एउटा आउँछ, ग्रुप बीबाट एउटा आउँछ, ग्रुप सीबाट एउटा आउँछ, ग्रुप डीबाट क्वेसन हुने छैन। अलटुगेदर हामीलाई यसको 7 मार्क्सको क्वेसन आउँछ। र हाम्रो लास्ट टपिक छ प्रोबेबिलिटी, प्रोबेबिलिटीबाट एउटा हामीलाई ट्रिक डायग्राम बनाउने क्वेसन आउँछ र अर्को चाहिँ हामीलाई के आउँछ भनेर भन्दाखेरि कार्डको प्रोबेबिलिटी निकाल्ने, नम्बर कार्डको प्रोपर्टी के अरे प्रोबेबिलिटी निकाल्ने, जम्मा दुईवटा सर्ट क्वेसन आउँछ र दुईवटा सर्ट क्वेसनको मार्क्स चाहिँ कति हुन्छ, 4 मार्क्स हुन्छ। र यो सबै हामीले एड गऱ्यौँ भने 100 मार्क्स हुन्छ। 100 मार्क्स कतिवटा क्वेसन हुन्छ, 37 क्वेसन हुन्छ। र यो हामीले कति टाइम फ्रेममा गर्नुपर्छ, 3 घन्टामा गर्नुपर्छ। र 3 घन्टामा गर्नुपर्छ भनेपछि एउटा क्वेसनको लागि हामीले कति टाइम एलोकेट गर्नुपर्छ, 1.8 मिनट्स गर्नुपर्छ। र यस्तै हुन्छ कम्पलसरी म्याथ्सको स्पेसिफिकेसन ग्रिड। अब यो हेरेर मजाले पढ्नु होला अनि राम्रो नम्बर ल्याउनु होला, आफ्नो पनि नाम राख्नु होला, आफ्नो सपना पुरा गर्नुहोला र आफ्नो मम ड्याडलाई अनि टिचर्सलाई स्कुल्सलाई प्राउड बनाउनु होला। हस् त, बाई बाई, सी यु इन द नेक्स्ट भिडियो। थ्याङ्क यू।